ના બેડા છે, બેડા લે ટોકે વને લે ન બોલી જાવ ના ના બેક તરે છો साउने डाँडामा हाम्रो भेडाहरूको दृश्य एक दुई झलक, ऊ माथि बसिराख्नु भएको दुईजना, एकजना चाहिँ भेडाको यस्तो हुनुभएको छ, भेडा बोलाउने तरिका त यो रहेछ नि त। यहाँको बच्चा चाहिँ अङ्गल गोठमै राख्नुहुन्छ, अब यतै यो चर छ कि चराउँदै चराउँदै लानुपर्छ, यतै हो
यहाँ खतरा झुम्बा चाहिँ कता पुग्यो? माथि गएर बसिरहेको छ। पाँच मिनट हुँदैछ हौ अखा। मुका चाहिँ भेडा कोठाले नै भयो। मिल्छ मिल्छ। केटो गर्नु लाइफ ड्यामेज भएको छैन नि, भेडाले ठिक गर्दैछ। सिङ चाहिँ त है यिनीहरूको काट्ने बेला भएछ नि त है।